कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, न्यायालयमा विकृति विसङ्गति मौलाएको न्यायालयको उच्चता, गरिमा र इमान्दारितामाथि आँच आउँदै गरेको सम्पूर्ण सर्वोच्च अदालतका इजलासहरूमा बेन्च सपिङ भइराखेको र आफूले इजलास तोक्दाखेरि पनि सेटिङमा हुने गरेको र पछिल्लो समयमा त प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जङ्गबहादुर राणाले कार्यपालिकाद्वारा गठन हुने मन्त्री परिषदमा पनि भागभण्डा खोजेको र त्यसै अनुसार मन्त्री नियुक्त भएको कुरा बाहिर प्रकाशमा आइसकेपछि पूर्व न्यायाधीश समाजको आह्वानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट निकास आउनुपर्छ, निकासको अर्थ उहाँले राजीनामा दिनु श्रेयस्कर छ भन्ने कुरा सुरुवात भइसकेपछि सर्वोच्च बार र नेपाल बार एसोसिएसनले पनि समर्थन गर्दै आन्दोलनमा जान थालेको र सर्वोच्च अदालतमा धरनामा बसेको आज 40 दिन कटिसकेको स्थिति छ। अब यसमा सम्पूर्ण न्याय निष्पादनका कार्यहरू प्रभावित भएका छन्। सर्वोच्च अदालतमा त प्रभावित छँदैछ, मातहत अदालतहरूमा पनि यसको असर र प्रभाव परेकै छ। बन्दी प्रत्यक्षीकरणका केही मुद्दाहरू बाहेक अन्य मुद्दाहरूमा पेशी तोकिएको छैन र इजलास बस्न सकेको छैन। तर यही आन्दोलन निरन्तरको 40 दिनको आन्दोलनको एक विशेष उपलब्धिका रूपमा अस्तिदेखि 15 गतेदेखि एउटा निर्णय भयो कि गोला प्रथाद्वारा इजलास तोक्ने भन्ने निर्णय भए अनुसार 2 दिन गोला प्रथाद्वारा काम अगाडि बढ्यो, गोला प्रथा तोकियो। तर पनि प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जङ्गबहादुर राणा यो कोभिडका कारण हस्पिटलाइज हुनु परेको र हस्पिटलबाटै उहाँले यो पेशी तोक्ने काम पनि सुरु गर्नुभएको कारणले गर्दा यो गोला प्रथा पनि पूर्ण रूपमा कामयाब हुन नसकिराखेको स्थिति अवस्था विद्यमान छ। अब आज यो बार बेन्चको विवाद र यो आन्दोलन र त्यसपछि आन्दोलनले खोजेको सङ्केत र उपलब्धि के कस्तो हो भन्ने बारेमा आज अन्तर्संवादको लागि हाम्रा सामूहिक विशिष्ट अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ गिरीश चन्द्रलाल। उहाँ सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश हुनुहुन्छ र लाल आयोगको अध्यक्ष पनि हुनुहुन्छ, जुन 2073 सालमा मधेस आन्दोलनको सम्बन्धमा गठित भएको थियो। अब हामी यसै विषयलाई केन्द्रमा राखेर आजको अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। म विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ पूर्व न्यायाधीश साहब यस कार्यक्रममा। म पूर्व न्यायाधीश रिटायर भयो। रिटायर, अब रिटायरमेन्ट पनि कति भर्खरै हालसालै हो कि कति समय भयो? होइन, म 72 सालमा रिटायर भयो। 72 सालमा उस महिनामा। अब न्यायाधीश साहब, म यो कुरा हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। मैले ओपनिङमा केही छोटो कुरा पनि बताएँ होइन। यो पूर्व न्यायाधीश समाजको आह्वानका आधारमा जसरी सबै तह तब्काहरू एक भएर प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जङ्गबहादुर राणाको आचरण, प्रवृत्ति, शैली र व्यवहारमाथि तीखो टिप्पणीहरू पनि भयो र पछिल्लो समय एउटा उपलब्धिका रूपमा जुन गोला प्रथाबाट पेशी तोक्ने कार्य सुरु हुन थाल्यो, यो कस्तो उपलब्धि हो? विशेष उपलब्धि हो, महान उपलब्धि हो, अथवा सामान्य नै हो? यसलाई उपलब्धि नभनौँ, यसलाई यो चाहिँ के बाध्यता हो। बाध्यता, यो उपलब्धि होइन। विगत 70 वर्षदेखि तपाईँको सर्वोच्च अदालतमा यो गोला प्रथा थिएन, कहिले पनि थिएन। प्रधान न्यायाधीशले तोकेको इजलास अनुसार चाहिँ काम कारवाही हुन्थ्यो। अब त्यो काम कारवाहीमा शङ्का उपशङ्का गर्ने ठाउँ चाहिँ बढी हुँदैन थियो। अब यही हो, समाज हो, नेपाल हो, नेपालका हामीहरू सबैजना छौँ। यसमा चाहिँ के छ भने केही हाँसो कुराहरू पनि हुन्छ, केही झुटो कुराहरू पनि हुन्छ, केही अब नचाहिने कुराहरू पनि भइरहेको हुन्छ। अब केही वास्तविकता पनि हुन्छ, सबै कुरा अवास्तविक हुन् भन्ने कुराहरू पनि छैनन्।
तर यो पहिलोचोटि यो गोला प्रथाबाट तोकिएको, किनभने प्रधान न्यायाधीशज्यूले बेन्च तोक्दाखेरि कुन मुद्दा कुन बेन्चमा दिनुपर्ने, कुन न्यायाधीशज्यूहरूको चाहिँ यसमा पोख्त हुनुहुन्छ, हो विशेषज्ञता विशेषज्ञता छ, त्यो सब हेरेर तपाईँको चाहिँ जस्तो हाम्रा केसहरू विभिन्न खालका हुन्छन्, कुनै कन्स्टिट्युसनल केस हुन्छन्, कुनै सिभिल हुन्छन्, कुनै क्रिमिनल हुन्छन्, कुनै चाहिँ अब अन्य कुराहरूसँग पनि सम्बन्धित विविध खाले मुद्दाहरू हुन्छन् नि त। त्यो मुद्दाहरूमा अब कसको चाहिँ विज्ञता छ, तपाईँले भन्नुभयो नि, विज्ञता विशेषज्ञता, त्यो अनुसार चाहिँ बेन्च तोक्नु पर्ने हो। अब अहिले के भएछ भने यहाँले जसरी भन्नुभयो यो अदालतको अलि व्यथितिहरू बढी चर्चा भयो, बढी कुराहरू आयो, विकृति विसङ्गति, अब यही शब्दहरू प्रयोग भएका छन् होइन, बेन्च सपिङ जस्ता शब्दहरू प्रयोग भएका छन्। अझ कुनै कुनै शब्दहरू योभन्दा पनि कडा शब्दहरू प्रयोग भएको। अब यी शब्दहरूलाई म दोहोऱ्याउन चाहिँ चाहन्न, यहाँले भन्नुभयो। अब ती कुराहरूको परिप्रेक्ष्यमा अब अहिले वर्तमान जुन प्रधान न्यायाधीश जुन हुनुहुन्छ उहाँको विश्वसनीयतामाथि नै शङ्का लागेर अब यस प्रकारका चाहिँ यो मागहरू अगाडि आए, यस प्रकारका कुराहरू अगाडि आए। अब पूर्व न्यायाधीश फोरम, यो समाज चाहिँ अर्कै हो फेरि, पूर्व न्यायाधीश फोरमले जुन प्रस्ताव पास गर्यो सबभन्दा पहिले यो तिहारपछि, अब त्यो कुरा पनि हो। तर कुरा के छ भने आह्वान चाहिँ होइन, पूर्व न्यायाधीश फोरमको आह्वान होइन, यो हडताल गर्नुपर्छ, यो कुराहरू पूर्व न्यायाधीश फोरमको होइन। यो वस्तुस्थितिलाई यस्तो यस्तो स्थितिमा प्रधान न्यायाधीशज्यूले निकास दिनुपर्ने भनेर भन्या हो। त्यो भन्या हो, त्यो कुरा राम्रै खाले कुराहरू भन्या हो, नराम्रो खाले कुराहरू भन्या होइन। अब त्यसपछि चाहिँ यो वर्तमान न्यायाधीशज्यूहरूले नै, सर्वोच्च अदालतका वर्तमान न्यायाधीशज्यूहरूले नै उहाँसँग चाहिँ बेन्च बस्न इन्कार गर्नुभयो। उहाँले तोकेको इजलासमा चाहिँ सहभागी हुने, हेर्ने, मुद्दा हेर्ने, सुनवाई गर्ने भन्ने कुराहरू गर्नु भएन। त्यो पनि सर्वोच्च अदालतका लगभग सबै न्यायाधीश, मतलब त्यो एउटा दुईटा यो मात्रै होइन, सबैले अब कुनै कुरामा मतान्तर होला, जस्तो कि अब सुनवाई नगरेर कसरी बस्ने भन्ने कुरासम्ममा चाहिँ मतान्तर भएको हो। तर प्रधान न्यायाधीशज्यूले तोकेको बेन्चमा गएर सुनवाई गर्ने भन्ने नगर्ने भन्ने कुरामा सबैको सहमति चाहिँ भएको। बिचमा 19 जनाको सहमति। बिचबिचमा चाहिँ के भयो भने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू हेरियो, केही चाहिँ डिसमिस गर्नुपर्ने मुद्दाहरू हुन्छ, तारिक गुज्रेका हुन्छन्, त्यस्ता त्यस्ता कुराहरू मात्रै हेरियो सर्वोच्च अदालतमा। अरू कुराहरू फेरि बार चाहिँ त्यो न्यायाधीशजीहरूले जब बेन्च छोड्नुभयो अनि बारले पनि तपाईँको यसमा सिरियस भएर आएको छ यी कुराहरू, र बढी प्रष्ट भएर बढी चाहिँ कुराहरू गरेर राजीनामाको माग्ने गरिरहेको छ। अब राजीनामा बाहेक अर्को चाहिँ केही छैन भनेर, अर्को कुनै उपाय हुन सक्दैन, यी कुराहरू बारबाट चाहिँ भएको छ। त्यो पनि बार बढी एक ढिक्का भएर गरिरहेको छ। बारमा पनि विभिन्न, अब दलीय रूपले हेर्ने हो भने सबै दलका सदस्यहरू हुनुहुन्छ बारमा, सबै दलका वकिलहरू पनि आफ्ना आफ्ना आस्था अनुसार, दलीय आस्था अनुसार हुन्छन्। तर यो बारको र बेन्चको कुरामा चाहिँ यहाँ एउटा कुरा विचारणीय के छ भने यहाँ दल हुँदैन, यसमा दल छैन। नेपाल बार एसोसिएसन भनेको सबैको हो, सर्वोच्च अदालत बार एसोसिएसन भनेको सबैको हो, र त्यसमा सबै सहभागी भएर धरना कार्यक्रममा पनि उहाँहरू आउँदै हुनुहुन्छ। र अहिलेसम्म पनि धरना चलि नै राखेको छ। सामान्य रूपले जुन शान्तिपूर्ण रूपले जुन उहाँहरूले आफ्नो डिमान्ड प्रस्तुत गर्नुभएको छ त्यो सबैमा लगभग सबैजना सहभागी भइराख्नु भएको छ। अब यो चाहिँ श्रीमानलाई अर्को एउटा मैले जिज्ञासा यसैको सम्बन्धमा राख्न चाहन्छु कि यो जुन हुन त श्रीमानले भन्नुभयो यो खासै ठुलो कुरा, गोला प्रथा 70 वर्षदेखि त यो प्रयोगमा आएको थिएन, अहिले गोला प्रथा सुरु हो। अस्ति गोला प्रथा सुरु हुँदा पनि सबैको ध्यान चाहिँ त्यहाँबाट कुन मुद्दामा पेशी कसको जान्छ भन्ने कुरामा सबको ध्यान चाहिँ खिचिराखेको अवस्था थियो। अब गोला प्रथाको अभ्यास कहिलेदेखि हुन थालेको नेपालमा त अहिले पहिला भयो, इन्डियामा कस्तो स्थिति छ? कहीँ पनि छैन, यो छैन कुनै पनि तपाईँको डेमोक्रेटिक मुलुकमा यस प्रकारको
जनरल अभ्यास छैन, मलाई थाहा छैन। अनि जुन चाहिँ हाम्रो अगाडि जुन मुलुकहरू हुन्छन्, जस्तो भयो इङ्ल्यान्ड भयो, अमेरिका भयो, युरोपियन कन्ट्रिजहरू भए, अथवा भारत भयो, यो सबै डेमोक्रेटिक कन्ट्रीमा अब यो प्रधान न्यायाधीशलाई नै शङ्का गर्ने काम चाहिँ हुँदैन। त्यो वातावरण कहीँ पनि हुँदैन। सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दाखेरि नै बहुत विचार गरेर नियुक्ति गरिएको हुन्छ। प्रधान न्यायाधीश त त्यसमा संलग्न भइहाल्नुहुन्छ। अब प्रधान न्यायाधीश त फेरि हुँदै सिनियर भएपछि मात्रै चाहिँ प्रधान न्यायाधीश हुने जनरल चलन यही हो होइन। अब यस्तोमा चाहिँ प्रधान न्यायाधीशमाथि अविश्वास गर्ने चलन चाहिँ डेमोक्रेटिक कन्ट्रीमा हुँदैन। अब यहाँ त के भयो भने राम्रो मान्छेको सट्टामा हाम्रो मान्छे, दलको मान्छे, पार्टीको मान्छे, कहिले पनि वकालत नगरेकाहरू पनि, यहाँ वकिलहरूसँग कुरा गर्दाखेरि कालो कोट पनि नलगाएकाहरू, कहिले पनि एउटा फिराद पनि नलेखेका, प्रत्युत्तर पनि नलेखेका, कहिले पनि बहसको लागि नआएका, बिल्कुलै अनुभव नभएका व्यक्तिहरू पनि अहिले उच्च अदालतका न्यायाधीशहरू भएका छन्। अब त्यही उच्च अदालतको न्यायाधीशबाट फेरि त सर्वोच्चमा जाने होइन, उच्चबाटै सर्वोच्चमा आउने। र अहिले अब वर्तमान प्रधान न्यायाधीशजीको कुरा गरौँ भने पुनरावेदनमा हुनुहुन्थ्यो, उहाँ पनि पुनरावेदनमा नियुक्ति हुनुभयो, पुनरावेदनबाट सर्वोच्च अदालतमा आउनुभयो, उच्चबाट सर्वोच्चमा आउनुभयो, पुनरावेदनैबाट आउनुभयो, सर्वोच्चमा आउनुभयो। पहिले यही उच्च अदालत जुन छ नि त्यसको नाउँ पुनरावेदन अदालत नै थियो। हुन त म पनि वकालत गर्थेँ, म पनि पुनरावेदन अदालतबाट हुँदै सर्वोच्च अदालतसम्म पुगेको। त अब कुरा के रहेछ भने कि त्यसमा अब सबै मान्छे एकै प्रकारका थिए भन्ने कुरा पनि छैन होइन। त त्यो उहाँको पनि त्यही हो, उहाँ पनि पुनरावेदन अदालतबाट आउनुभएको हो। र अहिले चाहिँ हेर्दाखेरि के भएछ भने जुन विथितिहरू सर्वोच्च अदालतमा देखा परिरहेको छ, त अब बारको भनाइअनुसार, उहाँका न्यायाधीशज्यूहरूको भनाइअनुसार, उहाँकै साथी न्यायाधीशज्यूहरूको भनाइअनुसार यो सबैका मूल यो अफवाद चाहिँ, यो आरोप चाहिँ उहाँले प्रधान न्यायाधीशजीलाई नै खेप्नु परेको छ। अहिलेको परिस्थिति त्यो छ। अब अहिलेको यस्तो परिस्थितिमा उहाँमाथि विश्वासै गर्न सक्ने अवस्था नभएपछि उहाँहरूको भएन। अनि अब सर्वोच्च अदालतका उहाँका करीलाई विश्वास भएन, वकिललाई विश्वास भएन भने त कसरी? किनभने वकिल भनेको को हो भने अदालतमा जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि भएर आएको हुन्छ वकिल। त्यसकारण चाहिँ वकिलमा उसैले वकालतनामा दिएको हुन्छ, जनताले उसलाई वकालतनामा दिएर ल्याएको हुन्छ होइन। त यस्तो स्थितिमा त ऊ जनताकै प्रतिनिधि हो नि, जनताकै प्रतिनिधि। अब उसैले विश्वास नगरेपछि जनताले विश्वास नगरेको भयो, जनतालाई त यो कुराहरू भित्री कुराहरू धेरै थाहा पनि हुँदैन। अनि यो स्थिति जुन उत्पन्न भएको छ त्यसको समाधानको रूपमा, किनभने मुद्दाको सुनवाई पनि नभएर कसरी हुन्छ? मुद्दाको सुनवाई त हुनु पर्यो, जनताको सरोकारको विषय त मुद्दाको सुनवाई हुनुपर्ने हो। त सुनवाई भएर मात्रै होइन, न्याय पनि हुनु पर्यो। अब न्याय हुँदाखेरि अब यहाँले पहिले नै भन्नुभयो बेन्च सपिङका कुराहरू र अन्य कुराहरू पनि यसको सँगसँगै आए। त यो सबैको समाधानको रूपमा यो बाध्यतावश यो गोला प्रथा चाहिँ ल्याइएको हो। यो उपलब्धि भएन, यो उपलब्धि नै भनिहाल्न चाहिँ यसलाई उपलब्धि भएन। यो पर्मानेन्ट पनि यसै रहनुपर्छ भनेर मेरो त कम्तीमा भनाइ छैन। किनभने तपाईँको पर्मानेन्ट चाहिँ अटोमेसनमा जाने भन्ने छ नि। फेरि यो अटोमेसनमा पनि तपाईँको प्रब्लमहरू हुन्छ नि, किनभने कम्प्युटर त व्यक्ति त होइन नि त। कम्प्युटर त एउटा कम्प्युटरले आफ्नो चाहिँ इन्टेलिजेन्स हो, त्यसमा इन्टेलिजेन्स हो, त्यसलाई तर तर काम गरे पनि अब सबै प्रकारको उसैले ठिक गर्दैछ सबै कुरा भनेर छैन। जुन फर्मुलामा आउने हो त्यो कुरा त उसले ठिक गर्ने हो। जो फर्मुलामा आउन नसक्ने केही विवेकाधीन कुराहरू छन् त्यहाँ त कम्प्युटरले आफ्नो विवेक बढी त प्रयोग गर्न सक्दैन नि। केही मात्रामा त आजकलको कम्प्युटरले गर्छ पनि, तर धेरै मात्रामा त गर्दैन। त्यसले चाहिँ मानिस जतिको मात्रामा त गर्दैन नि। त्यस कारण चाहिँ यो बाध्यता हो र यो स्थायी नै होला भनेर म यसलाई मान्छु। स्थायी अहिलेलाई यो आएको छ। अहिले एउटा निकासको रूपमा चाहिँ अब दलहरूले पनि यो गरौँ, किन यो राजीनामा भनेर एकदम राजीनामापट्टि पनि नजाउँ, तर उहाँले आफूले बेन्च तोक्ने प्रथा पनि हटाउँ र आफू
सँग सरोकार भएको मुद्दामा पनि उहाँ बस्न नपाउने भन्ने किसिमको एउटा मध्यमार्गी बाटो चाहिँ अपनाए जस्तो पनि यसमा देखिन्छ। तर उहाँको रुचि प्रधान न्यायाधीशको यतिमा पनि नभएको देखा पर्छ नि, किनकि उहाँले अब हस्टेलबाटै चाहिँ नि उहाँ चाहिँ इजलास तोक्ने। अब सत्तामा जुन दलहरू छन् उहाँ सबै दलका नेताहरूले शीर्ष नेताहरू पनि मिटिङ बसेर हिजो नै मलाई लाग्छ यस्तो भएर उहाँसँग राजीनामा गर्नुपर्ने भनेर आग्रह चाहिँ गरिसक्नु आग्रह गरेको छ होइन, राजीनामा गर्ने निकास दिनको लागि राजीनामा गर्नुपर्ने भन्ने छ। विपक्षी दलवालाले बोल्न चाहिँ बाँकी छ प्रष्ट रूपले उहाँहरूको विपक्षी खुलेको छैन, अहिलेसम्म आएको छैन, प्रष्ट रूपले बनाइआएको छैन। अब त्यसपछि चाहिँ के छ भने कि बारले एकदमै प्रष्टै रूपले पटक पटक भनेको छ राजीनामा बाहेक अर्को कुनै विकल्प छैन। अनि पूर्व न्यायाधीश फोरमले पनि निकास दिनुपर्ने भनेर भन्यो। तपाईँको उहाँका सर्वोच्च अदालतका जुन कलिगहरू हुनुहुन्छ उहाँहरूले पनि निकासकै आग्रह चाहिँ गरिराख्नु भएको हो होइन। हामी उहाँहरू के भन्नुहुन्छ भने हामी प्रधान न्यायाधीशज्यूले तोकेको बेन्चमा हामी चाहिँ सहभागी हुँदैनौँ, उहाँसँग पनि हामी बस्न तयार हुँदैनौँ। त्यसकारण चाहिँ के भयो, यसको अर्थ के भयो? यसको एउटा सिरियस छ। अब यो मान्छेहरू के भन्छन् भनेदेखि एउटा न्यायालयको यस्तो गरिमापूर्ण इतिहास छ, हरिप्रसाद प्रधान र विश्वनाथ उपाध्याय जस्तो मान्छे, यस्ता न्यायमूर्तिहरू जुन छन्, यो नैतिकताको चाहिँ कुरा गर्दाखेरि उहाँहरूको एउटा उच्च मूल्याङ्कन गर्नुपर्ने र एउटा ठुलो हाइट भएको मान्छेको तुलनामा चोलेन्द्र शमशेर जङ्गबहादुरलाई ल्याउनु नै विडम्बनापूर्ण छ भनेर भन्छन्। यो विषय कस्तो? अब यो विषय अहिले परिणामको रूपमा आएको हुनाले न सबैको नजरमा छ हो। अब तर कुरा के रहेछ भने यो प्र्याक्टिस त धेरै दिनदेखि यस प्रकारका भएर आएका हुन्। अहिले भर्खर भएको त होइन, भर्खरैको परिणाम त होइन नि, धेरै पहिलादेखि। उहाँलाई जुन प्रकारले पुनरावेदन अदालतमा उहाँको नियुक्ति भयो, पर्फर्मेन्स जस्तो उहाँको जुन पर्फर्मेन्सहरू बिचमा चाहिँ भयो, उहाँ चाहिँ विवादमा जुन पटक पटक पढ्नु पनि भएको छ होइन। अब यहाँसम्म कि बेन्चबाटै चाहिँ सर्वोच्च अदालतको बेन्चले पनि उहाँको बारेमा लेखेका छन्, टिप्पणी नै गरेका छन्। यो सब कुराहरूको बावजुद पनि उहाँ प्रधान न्यायाधीश हुनुभयो। अब उहाँलाई बनाइयो, प्रधान न्यायाधीश बनाउनेहरूले संवैधानिक परिषदले बनाए, त यो सब कुराको न परिणाम हो। यो के हुन्छ भने राम्रो मान्छे र राम्रो मान्छे हुन्छ नि, नेपालीमा कहावत छ नि बरोबर। अब यसैलाई हेर्नुपर्छ क्या, न्यायाधीश नियुक्ति गर्दाखेरि पार्टीका कुनै क्याडरलाई मैले भनेको कुरा मान्नुपर्ने हो, त्यो हुँदैन। त्यो त न्यायाधीश भइसकेपछि उसले कानुन अनुसार, प्रमाण अनुसार र न्यायिक सिद्धान्तलाई मध्यनजर राखेर गर्नुपर्ने हुन्छ। अब यहाँ म ठुलो कि त ठुलो भन्ने कुराहरू पनि आउँछन् होइन। यो डेमोक्रेसीमा कोही ठुलो हुँदैन, कोही सानो छैन, कोही कसैलाई सानो भन्न सकिँदैन, कसैलाई ठुलो मान्नुपर्ने अवस्था चाहिँ छैन। सबै चाहिँ के रहेछ भने कि कानुनद्वारा निर्धारित बाटोमा हिँड्नुपर्ने, यो संविधानले निर्धारित गरेको बाटोमा हिँड्नुपर्ने। अझ उसलाई एप्लाई गर्दाखेरि, उसको व्याख्या गर्दाखेरि ब्याकग्राउन्डमा डेमोक्रेसीलाई राखेर व्याख्या गर्नुपर्ने, डेमोक्रेटिक नर्म्सलाई चाहिँ हेर्नुपर्ने, कानुनका न्यायका जुन नर्म्सहरू छन् त्यसलाई हेर्नुपर्ने, त्यसलाई हेरेर व्याख्या गर्नुपर्ने। आफ्नो अनुकूल जे मन लाग्यो त्यही व्याख्या गरेर न सरकार चल्नुपर्छ, न चाहिँ न्यायपालिका त चल्नै हुँदैन। न्यायपालिका त एउटा एक प्रकारले के भनिन्छ भने यो स्टेटस को मेन्टेन गर्ने बढी, यो चाँडै चाहिँ अगाडि बढ्दैन। यो बहुत सोचेर विचारेर अगाडि बढ्छ, तर चाँडै अगाडि बढ्दैन यो न्यायपालिका। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिन्छौँ। श्रीमानलाई यस कार्यक्रममा पुनः स्वागत छ। अब श्रीमानले अघि भर्खरै भन्नुभयो नि, जस्तो कि अब हाम्रो पुनरावेदन अदालतमा उहाँ हुनुहुन्थ्यो, त्यसपछि सर्वोच्चमा आउनुभयो, अनि न्यायाधीश प्रधान न्यायाधीशकै चाहिँ नि लाइनमा उहाँ ठ्याक्कै चाहिँ आइपुग्नु भयो। उहाँको पर्फर्मेन्स देखिएकै थियो, आचरण व्यवहार थाहा छँदै थियो, अहिले भएको कुरा पनि होइन। अनि यहाँ प्रधान न्यायाधीशको पक्षमा पनि यहाँ
आन्दोलन के अरे त्यो पक्षमा पनि आवाजहरू उठ्यो, उहाँलाई चाहिँ नि गैर संवैधानिक तरिकाबाट अब निकाल्न र त्यहाँबाट पद छोड भन्नु मिल्दैन भन्ने पनि थियो होइन। अब यस्तो आचरण र व्यवहार भएको मान्छेलाई चाहिँ हाम्रो संसदीय व्यवस्थाले त अब त्यहाँ त उसमा सुनवाई छ नि, संसदीय सुनवाई समिति। संसदीय सुनवाई समितिमा संसदीय सुनवाईबाट उहाँ पास नगरेको भए पनि हुन्थ्यो नि त। त्यहीँबाट सुरु त दलहरूबाटै भयो होइन। त्यसकारण विकृति विसङ्गति त उहाँले आफैले एक्लै बोकेको होइन कि सबैको चाहिँ नि यहाँ साथ सहयोग छ भन्ने कुरा पनि भयो कि होइन। यहाँले भन्नुभएको कुरा ठिक हो कुरा, किनभने अब तपाईँको यो संसदीय सुनवाईमा रोक्नुपर्ने हो, संवैधानिक परिषदमै रोक्नुपर्ने स्थिति हुन्थ्यो। अब त्यही त मैले चाहिँ यो संविधानका कुराहरू मैले गर्दाखेरि, डेमोक्रेटिक नर्म्सका कुराहरू गर्दाखेरि जुनसुकै कुरा चाहे त्यो एक्जिक्युटिभबाट होस् अथवा संसदबाट होस् अथवा जुडिसियरीबाट होस् होइन, त्यो सबैले संविधानका कुराहरूलाई पनि मध्यनजर राखेर, कानुनका कुराहरूलाई पनि मध्यनजर राखेर डेमोक्रेटिक नर्म्स अनुसार अनि चाहिँ कन्स्टिट्युसनल नर्म्स अनुसार, त्यसपछि चाहिँ जुडिसियल नर्म्स अनुसार, एक्जिक्युटिभका पनि नर्म्स हुन्छ नि त, त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। डेमोक्रेसीमा म महान छु, मैले गरेर सबै कुरा हुन्छ, मैले बोले भने सब कुरा हुन्छ, मैले नै भनेको कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। मैले पहिले नै यहाँलाई के भने कि यहाँ कोही सानो छैन, कोही ठुलो छैन र कसैलाई चाहिँ ठुलो मानेर उसका सबै कुरा मान्नुपर्ने अवस्था चाहिँ आउँदैन। हो प्रधानमन्त्रीका पद चाहिँ बडा गरिमामय पद हो, प्रधान न्यायाधीशका पद बहुत गरिमामय पद हो होइन। हाम्रा यो प्रतिनिधि सभाका अध्यक्षको पद बडा गरिमामय पद हो, न्यायाधीशको पद पनि गरिमामय पद हो। यो सबै तर आफ्नो ठाउँमा सबैले राम्रो काम गरिरहेको हुन्छ। जो त्यस्ता ठुला पदमा छन् त्यो पनि र जो त्यस्ता ठुला पदमा छैनन् त्यो पनि। त्यसकारण चाहिँ तर त्यो सबैले आफ्नो नर्म्स अनुसार नै काम गर्नुपर्दछ। त त्यहाँ जुन नियुक्तिका कुराहरू जुन छन् नि, यहाँ यो न्यायाधीशका नियुक्तिका कुरा, संवैधानिक परिषद भयो अनि त्यसपछि प्रधान न्यायाधीशको कुरामा प्रधान न्यायाधीशको नियुक्तिमा संवैधानिक परिषद अनि न्यायाधीशमा न्याय परिषद, न्याय परिषद। त म तपाईँलाई चाहिँ यहाँलाई चाहिँ त्यही कुरा भन्नेवाला थिएँ कि न्याय परिषदको जुन गठन भएको छ, स्ट्रक्चर जुन छ, त्यो चाहिँ बडो त्यसमाथि चाहिँ ठुलो प्रश्न हो। किनभने त्यहाँ तपाईँको एकजना प्रधान न्यायाधीश अध्यक्ष हुनुहुन्छ, त्यसको अर्को चाहिँ वरिष्ठतम न्यायाधीश पनि हुनुहुन्छ, न्याय परिषदका सदस्य हुन्छन्। अर्को न्याय तथा कानुन मन्त्री, मर्यादा क्रममा हेर्ने हो भने प्रधान न्यायाधीश पछि न्याय तथा कानुन मन्त्री अनि वरिष्ठतम न्यायाधीशको। अनि त्यसपछि के हुन्छ, प्रधानमन्त्रीको सिफारिस अनुसार प्रेसिडेन्टले मनोनित गरेको एकजना अनि एकजना बार मनोनित गरेर पठाएको एकजना सदस्य हुन्छ। अब यसलाई तपाईँ यो स्ट्रक्चरलाई हेर्नु हो भने 5 जनामा 3 जना चाहिँ पोलिटिकल मान्छे हुन्छ, पुरै। एउटा चाहिँ न्याय तथा कानुन मन्त्री, अर्को चाहिँ बारको प्रतिनिधि र अर्को चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेको व्यक्ति र 2 जना मात्रै न्यायाधीश हुन्छन्। र त्यहाँ चाहिँ पोलिटिकल मान्छेहरूले आजकल नियुक्ति गर्दाखेरि सबैमा भागभण्डा गर्ने, फेरि त्यो मान्छेको उपयुक्तता हेरेर गर्ने भए चाहिँ यस्ता फेलेसियल रिजल्टहरू आउँदैन थियो। न्यायाधीशमा पनि यस्तो पहिले न्यायाधीशमा हुँदैन थियो, अहिले अब न्यायाधीशमा पनि हुन थालेको छ यो भाग। अब यही कारणले गर्दाखेरि जुन त्यो सिफारिस भयो, न्यायाधीशमा नियुक्त भइसकेपछि पार्टी मुख्यालयमा गएर एउटा अमुक पार्टीको पार्टी मुख्यालयमा गएर धन्यवाद दिएका कुरा पनि हामीले सुन्नमा आयो, आभार व्यक्त गरेका कुराहरू पनि आए होइन, यी सब कुराहरू। अब यो के छ भने कन्स्टिट्युसनल यो निकायहरू जुन छन् नि तपाईँका संवैधानिक निकायहरू, जस्तो निर्वाचन आयोग भयो होइन, लोकसेवा आयोग भयो, यो यस्ता निकायहरूमा पनि अख्तियार दुरुपयोग निवारण आयोग हो, यस्ता कुरामा पनि तपाईँको भागभण्डा अनुसार राजनीतिक भागभण्डा अनुसार राजनीतिक पार्टीको मान्छे नेताजीले भन्नुभएका कुरा मान्ने मान्छेहरू
त्वम शरणम मान्छे, आभार व्यक्त गर्ने मान्छे, जियोजुडी गर्ने मान्छेहरूको नियुक्ति भयो भने हो त्यो यस प्रकारका फाइनेन्सियल रिजल्टहरू हुन्छ। अब कस्तो न्याय निष्पादन हुन्छ, कसरी अदालतको गरिमा कायम रहन्छ, अब त्यसमा त शङ्का हुने भइ नै हाल्यो। त्यहाँ चाहिँ तपाईँको अब सुनवाईको कुरा, सुनवाई गर्ने कसले, त सुनवाई गर्दाखेरि सुनवाई गर्ने खालका व्यक्तित्वहरू जुन हाम्रा संसदमा हुनुहुन्छ उहाँहरूको अगाडि राखेर सुनवाई भएको भए त्यो राम्रो परिणाम हुन्थ्यो। अब सुनवाई गर्ने क्षमतै नभएका सदस्यहरूलाई मान्यौँ, अब निर्वाचित प्रतिनिधि त हुनुहुन्छ, माननीय त हुनुभयो, तर माननीय हुँदाहुँदै पनि त्यो क्षमतामा त आउनु पर्यो नि, आउनु पर्यो होइन? श्रीमान, अब हामी कार्यक्रमको अन्ततिर धकेलिसकेका छौँ। मैले छोटो जिज्ञासा चाहन्छु, दुईवटा अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा छ मेरो। अब यसै सिलसिलामा हिजो बारका पदाधिकारीहरू यो नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डसँग भेट्न जाँदा प्रचण्डले चाहिँ दिएको जवाफ चाहिँ नि न्यायालयले लगाएको गुण कार्यपालिकाले तिर्छ, हामीले तिर्छौँ भन्ने कुरा बाहिर आउँदाखेरि त त्योले त निकै ठुलो एउटा भाइरल भएर गयो र यो चाहिँ प्रतिनिधि सभाको पुनस्थापना दुई पटक हुनुमा पनि के रहेछ, सेटिङै रहेछ कि क्या हो भनेर मान्छेहरूले अनुमान गर्न थाले। होइन, अब यहाँ प्रत्येक कुराका पोजिटिभ अर्थ पनि लिन सकिन्छ, नेगेटिभ अर्थ पनि लिन सकिन्छ। अब प्रचण्डजी एउटा पार्टीको प्रमुख हुनुहुन्छ, उहाँ अहिले सत्ताधारी पार्टीकै प्रमुख मध्ये एकजना हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँका बारेमा नकारात्मक कुराहरू गर्ने मान्छे पनि प्रशस्त छन्, उहाँका बारेमा सकारात्मक कुराहरू गर्ने पनि प्रशस्त छन्। त तपाईँ हामीले न्युट्रल भएर कुरा गरौँ न त। हामीले न्युट्रल भएर कुरा गर्दाखेरि उहाँले जुन व्यक्त गर्नु, न्यायपालिकाले गुण लगाएको छैन र, न्यायपालिकाले त गुण लगाएको छ नि त। न्यायपालिकाले पटक पटक डिरेल्ड भइरहेका जुन हाम्रा अब निर्वाचित संसद जुन हो त्यसलाई चाहिँ डिरेल्ड अवस्थामा पुर्याइसक्यो। दुईचोटि चाहिँ असंवैधानिक तरिकाले भङ्ग भए। अब भन्नेले त संवैधानिक नै थियो, त्यो त भन्नेले निर्वाचन गर्ने सबै कुरा गर्ने अनि त्यसपछि चाहिँ भङ्ग गरिदिने, मन लागेको बेलामा भङ्ग गरिदिने भन्ने व्यवस्था हाम्रो कन्स्टिट्युसनमा छैन। अब यी सब कुराहरूको रक्षार्थ जुन न्यायपालिकाले काम गरे, हाम्रा वकिलहरूले बार एसोसिएसनका जुन मेम्बरहरू छन् उनीहरू फ्री अफ कस्ट गएर त्यस्ता मुद्दाहरू बहस गरेर डेमोक्रेसीको रक्षामा जुन आउनुभयो उहाँहरू। र यो त दुई पटकको कुरा अहिलेको, योभन्दा पहिले पनि तपाईँका त न्यायपालिकाले गुण नलगाएको त होइन नि। गुण भन्दा पनि कस्तो भने अब संविधानमा जे व्यवस्था छ त्यसअनुसार जनताको अधिकारको सुरक्षामा, डेमोक्रेटिक नर्म्सको सुरक्षामा न्यायपालिकाले पटक पटक, तपाईँले जुन प्रधान न्यायाधीशहरूको हरिप्रसाद प्रधानको नाउँ लिनुभयो अनि विश्वनाथ उपाध्यायज्यूको नाउँ लिनुभयो, तपाईँले नै लिनुभएका जुन नाउँहरू छन् त्यो किन लिनुभयो त? अन्य व्यक्तिहरूको नाउँ किन लिनु भएन? अरूहरू पनि त राम्रै पनि थिए, उहाँहरूको नाउँ लिनु भएन, तपाईँको स्मरणमा त्यही नाउँहरू आए, त किन? उहाँहरूले चाहिँ जनताका अधिकारलाई प्रोटेक्ट गर्नको निमित्त, डेमोक्रेसीको लागि प्रोटेक्ट गर्नको निमित्त, रुल अफ ललाई प्रोटेक्ट गर्नको निमित्त जुन काम गर्नुभएको छ, अब त्यसलाई चाहिँ कुनै नेताले के भनिदियो भने न्यायपालिकाले गुण लगाएको छ भन्ने कुरा त यसको म जस्तो मान्छेले त्यसको नराम्रो अर्थ लिँदैन, सकारात्मक उहाँले राम्रा काम गर्नुहुन्छ भन्ने कुरा आफ्नो चाहिँ। अर्को जिज्ञासा चाहिँ के छ भने नेपालको संविधानमा स्पष्ट उल्लेख छ, व्यवस्था छ, प्रधान न्यायाधीशमाथि महाभियोग यो केसमा लगाउन सकिन्छ भन्ने कुरा स्पष्ट उल्लेख छ, होइन? कार्यक्षमताको अभाव भयो भनेदेखि, संविधान र कानुनको खिलाफमा कार्य हुन गयो भनेदेखि आदि कुराहरू छन्, 3-4वटा कुराहरू छन्। अनि त्यसपछि चाहिँ कार्यक्षमताको अभाव त त्यसै भइहाल्यो, अनि कार्यालयमा उपस्थित हुन नसक्ने अवस्था भयो भने यी जम्मै कुराहरू लेखेको छ। त्यो हुँदै पनि एउटा दलहरूले चाहिँ नि सामान्य कुरालाई लिएर चाहिँ महाभियोग दर्ता गर्न सक्ने दलहरूले आज यति किटानी साथ सबैजनी यो अवस्थामा महाभियोग लगाउने भनेको कुरा सबै मौजुद हुँदै पनि महाभियोगतर्फ दलहरूले रुचि नराख्नुमा के कारण होला? उहाँहरूले धेरै अग्रसरता आफ्नो देखाउनु भएको छैन। उहाँहरूको भित्र चाहिँ के कमी कमजोरी छ, के मतान्तर छ भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। अब यसो हेर्दाखेरि
सत्ताधारी पक्षमा जुन दलहरू हुनुहुन्छ उहाँहरूसँग 2/3 बहुमत छैन, अनि विपक्षमा जुन दलहरू हुनुहुन्छ उहाँसँग चाहिँ 2/3 बहुमत आउने त कुरै आएन, अहिले हुँदै भएन। त्यस कारणले गर्दाखेरि अब पक्ष र विपक्ष, सत्ताधारी पक्ष र सत्ताधारी विपक्ष दुइटै मिल्नुपर्ने अवस्था आयो। अब त्यहाँ किन उहाँहरूको बिचमा चाहिँ एकमत भइरहेको छैन, यस्तो विथिति हुँदै पनि त्यो कुराहरू बाहिर आएको छैन। अब बाहिर नआएको कारणले अब यसमा फलानो दोषी, फलानो चाहिँ को राम्रो छैन भनेर म त भन्न सक्दिनँ। अब अर्को अन्तिम प्रश्न जिज्ञासा मैले श्रीमानलाई राख्छु कि प्रधान न्यायाधीशले हस्पिटलबाट फर्केर निवासमा बस्छु र निवासबाट कार्य सञ्चालन गर्छु भन्नुभएको छ। यसरी निवासमा बसेर इजलास तोक्न मिल्ने कि नमिल्ने, प्रशासनिक कार्यहरू गर्न मिल्ने कि नमिल्ने? विधामा बस्नुभएको प्रधान न्यायाधीशले प्रशासनिक काम चाहिँ आफ्नो रेजिडेन्सबाट पनि कतिपय प्रशासनिक कामहरू गर्न सक्ने कामहरू हुन् जुन गर्छन्। किनभने प्रधान न्यायाधीश 24 आवर्सको प्रधान न्यायाधीश हो, नेपाल अधिराज्य नेपालभरिको प्रधान न्यायाधीश हो होइन। पहिले अब अधिराज्य भनिन्थ्यो, त्यस कारण मेरो मुखबाट आयो। नेपालभरिको सबै अदालतका प्रधान न्यायाधीश हुन्, अर्धन्यायिक निकायको पनि प्रधान न्यायाधीश पनि हो। त उसले नगर्न मिल्ने होइन प्रशासनिक कामहरू, तर बेन्चका कारबाहीहरू, न्याय सम्पादनका कामहरू जुन छन् त्यो चाहिँ निवासमा बसेर गर्न मिल्दैन। अब यसलाई अब कल लिस्ट तोक्ने कुरा जुन छ, अब त्यो कुरा निवासमा पनि गर्न नसक्ने होइन, गर्न सक्ने हो। तर उहाँ जुन अवस्थामा हुनुहुन्थ्यो, यो कोभिडको पेसेन्ट आइसोलेसनमा हुनुहुन्थ्यो, आइसोलेसनको अवस्थामा उहाँले छोएको कुराहरू कुनै अर्कोले छुनु हुँदैन होइन। कम्तीमा चाहिँ 2 मिटरको 3 मिटरको दूरीबाट नै देखादेख पनि हुन्छ, कुराकानी पनि हुन सक्ने हुन्छ, मास्क लगाएरै कुराकानी गर्नुपर्ने हुन्छ, अथवा यो बहुतै चाहिँ सावधानीपूर्वक कुरा गर्नुपर्ने हुन्छ। र धेरै कुराहरू यस्ता हुन्छन् जो कि फोनबाट पनि भन्न नसक्ने खालका कुराहरू हुन्छन्। त्यसकारण फेरि त्यो उहाँले आफ्ना जुन अफिसरहरू छन्, न्यायपालिकाको अफिसरहरू छन्, उहाँहरूले त्यसमा चाहिँ उहाँले सहयोग माग्नुभयो भने त्यो आजको कल लिस्ट के छ, आजको कुन मुद्दाहरू तोक्नुपर्ने छ, के ग्रुपिङ भएछ, कसो भएछ होइन, मुद्दाहरूको ग्रुपिङ, कन्स्टिट्युसनल केस कतिवटा छन्, सिभिल कतिवटा छन्, क्रिमिनल कतिवटा छन्, पुराना कतिवटा छन्, नयाँ कतिवटा छन्। यो सब कुराहरू त तपाईँको लागि चाहिँ उहाँलाई चाहिँ कसैको सहयोग पनि दिन पर्ने हुन्छ। कसैले टाइप गर्नु पर्यो, कसैले कम्प्युटरमा प्रिन्ट गर्नु पर्यो, कसैले के गर्नु पर्यो, कसैले ल्याउनु पर्यो, यो सबै कुराहरू हुन्छ। कसैले कलम दिनुपर्ने हुन्छ, कसैले कागज दिनुपर्ने हुन्छ होइन। यो सारा कुराहरू कन्ट्याक्टमा त मान्छे आउनु पर्यो कन्ट्याक्टमा। त्यो अवस्था चाहिँ थिएन। उहाँ चाहिँ आइसोलेसनमा बस्दाखेरि, त आइसोलेसनमा बसेको अवस्थामा जुन उहाँले बेन्च तोक्नुभयो, अहिले पनि उहाँको आइसोलेसन त कन्टिन्यू नै होला। उहाँ घरमै आइसक्नु भएको भए पनि उहाँको आइसोलेसन त कन्टिन्यू नै गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो परिस्थिति मेरो विचारमा त छैन। उहाँले अब यो त के हो भने बिदा लिनु राम्रै हुन्छ, बिदा लिनु उहाँको अधिकार हो। अब बिदा पनि म लिन्न, म कामै गर्छु भनेर भन्नु, अब यो कस्तो फेरि काम पनि नदिने, बिदा पनि नबस्ने, अब फेरि एक प्रकारले चाहिँ निकास दिन नखोजेको ठ्याक्कै देखिन्छ। न्यायपालिकाले एक प्रकारले बन्धक बनाए जस्तो भयो। हस्त व्यस्तका बीच यहाँसम्म आउनुभयो र यति गम्भीर विषयमा प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत तथा टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, आज हामी सर्वोच्च अदालतबाट सेवानिवृत्त एकजना वरिष्ठतम न्यायाधीश गिरीश चन्द्र लालसँग बसेर यो पछिल्लो समय देखा परेको सर्वोच्च अदालत, त्यसपछि बार र बेन्चका बिचमा भएको जुन विवाद हो र प्रधान न्यायाधीशले दिनुपर्ने राजीनामा र भविष्यमा देखिने न्यायालयमा हुन सक्ने सुधारका सङ्केतहरू बारेमा केही क्षण हामीले चर्चा परिचर्चा गऱ्यौँ र हामी आशा गर्छौँ यसको सही निकास आउनेछ र प्रधान न्यायाधीशले आफूले मनन गर्नुहुनेछ र विधामा बस्नुहुनेछ या त राजीनामा दिनुहुनेछ र सहज बहिर्गमन उहाँको हुनेछ। कुनै बलजफ्ती र जबरजस्ती उहाँमाथि थोप पर्ने कुनै समय र परिस्थिति नआओस् भन्ने पनि हामी कामना गर्दछौँ। फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै
आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।